गइरहेको छ हामीले के त्यस्ताका वीरहरूले योद्धाहरूले भारतका नेताहरूले भारतमा अब चाहिँ हामी अवश्य आजादी हुन्छौँ र हामी स्वतन्त्र रहनेछौँ स्वतन्त्र पाउनेछौँ भन्ने उहाँहरूको जुन मनसय अनुसार सम्पूर्ण भारत देशमै त्यस वर्षभरि नै एउटा स्वतन्त्रको एउटा माहौल जुन प्रकारले छाएको थियो र त्यसले गर्दाखेरि अनि साथसाथै हाम्रो भारतका प्रधानमन्त्री महोदयज्यू उहाँले यसपालिको यस भारत स्वतन्त्रता दिवसलाई चाहिँ एउटा भारतभरि नै अमृत महोत्सवको रूपमा उहाँले नामकरण गरिसक्नु भएको छ जान्न भन्ने कुरा आज देशले स्वतन्त्र पाएर हामीलाई देशले कहाँसम्म पुर्याएको छ भन्ने कुरा मनन चिन्तन गर्नुपर्ने छ र देशले हामीलाई के दिएको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनुपर्नेछ र देशले हामीलाई स्वतन्त्र भए पश्चात हाम्रो हरेक क्षेत्रमा स्वास्थ्यमा शिक्षामा देशलाई विश्वमा अगाडि लान कतिको तपाईँ हामी सक्षम छौँ भन्ने कुरा पनि मनन चिन्तन गर्नुपर्नेछ भोटिया जर्सी नम्बर 3 विशाल राई जर्सी नम्बर 2 सब्स्टिट्युसनमा हुनुहुन्छ पूर्ण लिम्बू जति टिम कोच हुनुहुन्छ सुकमान लिम्बू भोटिया यस्तै प्रकारले एसबीआर हुनुहुन्छ सामोहङ सुब्बा रोहन सुब्बा जर्सी नम्बर 7 नारायण मङ्गर हुनुहुन्छ नवीन छ अमिर तामाङ आज कार्यक्रम चलिरहेको छ भने पहिलो गोल गर्ने मौका रहेको छ आयोजक समिति छ श्रीमदामको उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु यसरी यस कार्यक्रममा म पनि आफ्नो सौभाग्यता जनाउनु पर्दाखेरि मलाई यसरी तपाईँहरूले सम्मान दिँदाखेरि म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ जति पनि आज मञ्चमा हुनुहुन्छ अनि जति पनि हाम्रो मञ्चदेखि बाहिर भएको हाम्रो अडियन्सहरू हुनुहुन्छ हजुरहरूलाई मेरो तर्फबाट अघिबाटै छात्रौ स्वतन्त्र दिवसको शुभकामना टक्राउँदै यहाँबाट जानुहुने उहाँले हामीलाई अवगत गराइसक्नु भएको छ र यसरी नै ग्रुप र नौमती बाजा चाहन्छु
आयोजक समिति को निमंत्रणा स्वीकार करें हमी मज उपस्थित रहने भूपेन रेवा प्रेमलाल छेत्री टीम मैनेजर गुरु टीम कैप्टेन हो हैंडबॉल हैंडबॉल हैंडबॉल